नेपालका लागि तिब्बत प्राग ऐतिहासिक कालदेखि नै राम्रो बजार थियो। नेपाली व्यापारीहरूले आफ्नो व्यापारिक सम्बन्ध तिब्बतमा अति राम्रो राखेका थिए। नेपालका राजा अंशब्रह्माले छोरी भृकुटीको विवाह तिब्बतका राजा सुनोङचुङगोम्पोसँग गरिदिनुका साथै थुप्रै नेपाली व्यापारीहरू तथा कर्मचारीहरूले पनि तिब्बती केटी विवाह गर्दथे। व्यापारिक रूपमा पनि नेपालका लागि यो सम्बन्ध लाभदायक थियो, किनभने तिब्बत आफैले सिक्का बनाउँदैनथ्यो। नेपालले चाहिँ चाँदीको पैसा बनाउँथ्यो, जुन तिब्बतमा उपयोग हुने गर्दथ्यो। तर यो राम्रो सम्बन्ध तब बिग्रन थाल्यो जब मल्ल राजाहरूले काठमाडौँको एकीकरणको अवस्थातिर शुद्ध चाँदीको पैसा नपठाई मिसावटी चाँदीका पैसा पठाउन थाले। जब पृथ्वीनारायण शाहले उपत्यका एकीकरण सम्पन्न गरे, तिब्बतले मिसावटी मुद्रालाई शुद्ध चाँदीको मुद्राले साट्नुपर्ने माग गर्यो। उनले यदि तिब्बती माग पूरा गरेमा आफूलाई ठूलो घाटा हुने देखे, त्यसैले उनको देहान्तसम्म यो मुद्दा यथास्थितिमा रह्यो। साना राजा रणबहादुर शाह रेजिमेन्ट भएकी माता रानी राजेन्द्र लक्ष्मीले सन् 1888 यो मुद्रा समस्या हल गर्ने प्रयास त गरिन्। साथै नेपाल तिब्बत सम्बन्धमा अर्को दुःखद घटना आइपर्यो। श्याम सर्प लामा र उनका 14 चेलाहरूलाई नेपालले शरण दिने भन्ने कुराले घटना घट्न पुग्यो। उनी तिब्बतबाट राजनीतिक तथा धार्मिक कारणले गर्दा नेपालमा पसेका थिए। त्यस्तै गरी अर्को कारण तिब्बतबाट नेपाल आउने सबै नुन तिब्बतले नेपाललाई त्यसबेला उपलब्ध गराइरहेको नुन अत्यन्त निम्न स्तरको नुन थियो, जुन तिब्बत नेपालले दिएको चेतावनीको व्यवस्था गर्दै युद्धको तयारी गर्न थाल्यो। त्यसपछि नेपालीहरूले तुरन्त तिब्बतका थुप्रै ठाउँहरूमा आक्रमण गर्न बाध्य भए। त्यसपछि नेपाल तिब्बत युद्ध आरम्भ भयो। नेपालले हमला गर्दै रह्यो र लासा समेत कब्जा गर्यो। नेपाली फौजले तिब्बतमा पुरै लुटपाट मचायो। आफूसँग कुनै अर्को उपाय नभएकोले तिब्बतीहरूले केरुङ सन्धि गरेका थिए। दलाइ लामाको समयमा कसैबाट पनि कुनै सहयोग पाउन नसकेकोले उनी अप्ठ्यारो पार गर्न वार्षिक 50,000 जरिवाना तिर्न राजी भए। त्यसैले यो रकम त्यो वर्ष तिरे पनि अर्को वर्ष तिरेनन्। नेपालले यसलाई आफ्नो अपमान ठान्यो। त्यसैले राजकुमार नायब बहादुर शाह अर्को युद्धको तयारी गर्न थाले। काजी अभिमान सिंह बस्नेतलाई केरुङ मोर्चाको नेतृत्व दिई क्याप्टेन कालु पाण्डे, सरदार जसवन्त भण्डारी र सरदार रणजित कुँवरलाई अन्य कमान्डर नियुक्ति गरियो। उनीहरूलाई दिएको जिम्मेवारी जुङ्गा कब्जा गरी काजी दामोदर पाण्डेलाई भेटी ती घरसा कब्जा गर्न सघाउनु थियो। त्यस्तै गरेर कुती दखल अभियानका कमान्डर काजी दामोदर पाण्डे थिए। क्याप्टेन बम शाह, काजी जहर सिंह बस्नेत, सरदार प्रतिमान राणा मगर, डक्सारी नरसिंह गुरुङ उनका सहायक कमान्डर थिए। उनीहरूको काम कुती कब्जा गरी दिघर्सा कब्जा गर्न काजी अभिमान सिंहसँग भेट्नु थियो। त्यस्तै गरेर खार्ता दखल अभियानमा नेपालको पूर्वको शङ्खो सभाको चैनपुरबाट अगाडि बढेको सैन्य टोलीको नेतृत्व काजी कृतिमान सिंह बस्नेतले गरेका थिए। उनका सहायक कमान्डरहरू सुब्बा पदमसिंह बस्नेत तथा सुब्बा मधुसाई थिए। यिनीहरू खार्ता कब्जा गरी आफ्नो अपमान ठान्यो। त्यसैले राजकुमार नायब बहादुर शाह अर्को युद्धको तयारी गर्न लागे। त्यसपछि रसुवागढी र टिमुरे सैनिक सहयोग दल रसद पानीका लागि महत्त्वपूर्ण मुकाम थिए। त्यहाँ मल्लकालदेखि नै एउटा किल्ला बनाइएको थियो। त्यसैगरी दुगुना गढी र लिस्ती नजिकैका लिस्टिङ ब्याकअप बिन्दुहरू थिए। नेपाली सैनिक नेपाल चीन तिब्बत सीमा नागी त्यहाँ पुगे, किनभने ती रक्षात्मक लडाइँका लागि उपयुक्त ठाउँहरू थिए। सबै कमान्डरहरूले आफ्नो जिम्मा अभियान सजिलै सकी दिघर्सा नराम्रोसँग हान्न पुगे र लामाहरू सबै पछाडि हट्न बाध्य भए। नेपाली कमान्डरहरूले 50 दार्नी सुन र 1 लाख रुपियाँ युद्धको क्षतिपूर्ति स्वरूप दिघर्सामा रहेका तिब्बती अधिकारीहरूसँग माग गरे। लामाहरूले त्यो तिर्न अस्वीकार गरे। नेपाली सेना नेपाल फर्किएपछि दलाइ लामा र तिब्बतमा रहेका चिनिया अम्बानले चिनिया बादशाहलाई नेपालको आक्रमण तथा तुरुन्तै सैन्य सहयोगको जानकारी गराए। यता नेपालमा भने नेपालीहरू खुसी मनाइरहेका थिए। बहादुर शाह निकै प्रसिद्ध पनि भए। उनलाई सुयोग्य बुबाका सुयोग्य छोराका रूपमा सम्मान गरियो। तर रमाइलो त्यति बेला अर्कै मोड लियो जब ठूलो चिनिया सेना नेपाल विरुद्ध तिब्बतलाई सहयोग गर्न 8 मार्च 1792 मा लासा पुगिसकेको खबर नेपालमा पुग्यो। नेपाल सम्पूर्ण आय स्रोत एकीकरण अभियानमा लगाउँदै र भर्खर भएको नेपाल तिब्बत युद्धमा खर्च गरेकोले आर्थिक रूपमा कमजोर भएको थियो। त्यस्तो बेला चीन र तिब्बतको संयुक्त सेनासँग लड्नु निकै गाह्रो थियो। नेपाली सेनाले पाएको सूचनाका आधारमा चिनिया सैनिक नेतृत्वकर्ता फुकाङ र उनका मित्र थुङथाङ र चुङचाङ मुख्य सैनिक कमान्डरहरू रहेको र उनीहरूसँग मुख्य गरी 11,000 चिनिया सेना र थप 3,000 तिब्बती सेनाका साथै 3,000 तिब्बती रिजर्भ सैनिक समेत भएको जानकारी हुन आयो। त्यसबाहेक तिब्बतले काङलुङ होर्खाको नेतृत्वमा 10,000 सेना तयारी गरिरहेको पनि थाहा भयो। शत्रुको मुख्य शक्ति 17,000 सेना रहेको देखियो। तर अर्को खबरले पुष्टि गर्यो कि उनीहरूसँग स्थायी र अस्थायी गरी जम्मा 60,000 देखि 70,000 सम्म सैनिक रहेका र चिनिया सेना 3 मुख्य रणमार्गमा नेपाल विरुद्ध आक्रमण गर्न परिचालन गरिएको थाहा भयो। पहिलो टोली कुतीबाट सोझै नेपाल
पहिलो टोली कुतीबाट सोझै नेपालपट्टि ओर्लने भएको थियो भने दोस्रो सैन्य टोली लासा, कुती, दुगुना, लिस्ती र जलबिरे चौतारा हुँदै इन्द्रावती नदी तरेर देवपुर, नालादुम, महादेव पोखरी हुँदै काठमाडौँ हान्न हिँडेको थियो र तेस्रो टोली चाहिँ लासाबाट खार्ता हुँदै पूर्वी नेपालको चैनपुर हुँदै नेपाली राजधानी आइपुग्न चाहन्थ्यो। खार्ता हुँदै आउने तेस्रो टोली चाहिँ 3000 जनाको सानो टोली थियो। उनीहरू रासन पानी पाउन पनि असुविधा र चैनपुर क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले पनि समर्थन नगर्ने स्थिति भएपछि उनीहरूले सेना तुरुन्तै फर्काए। अन्ततः चिनिया सैनिक नेतृत्वको दुई मुख्य मार्ग कुतीबाट चोङ लोत्सेको नेतृत्वमा तथा केरुङबाट फुकाङ आफै र कालोङको नेतृत्वमा नेपालमाथि आक्रमण गर्ने निर्णय गरे। चिनिया सेना त्यस समयमा एसिया र विश्वकै उत्कृष्ट सेना मानिन्थ्यो। चिनिया सेना र तिब्बती सेनाले नेपाली सेनालाई पछाडि धकेल्दै गयो। भोटे सेना त्रिशुली, बेत्रावर्ती, नुवाकोटसम्म आइपुगेपछि काठमाडौँमा त्रासको वातावरण सिर्जना भयो। उनीहरूले एक शक्तिशाली धक्का दिएर काठमाडौँ अथवा नेपाल खाल्डो राजधानी कब्जा गर्न सक्थे। त्यसकारण हतार हतार राजधानी नै मकनपुर सार्ने काम पनि सुरु हुन लाग्यो। नेपालमा त्रासको माहौल सिर्जना भएको र भोटे चिनिया सेना पनि आफ्नो मुकामबाट निकै टाढाको दूरी आइपुगेको हुँदा सन्धिको कुरा उठ्यो। यस युद्धमा नेपालको पराजय भएको हुँदा सन्धिमा नेपाललाई निकै तल पारियो। यसरी नेपाल र भोटबीच एउटा सन्धि भयो जसलाई बेत्रावर्ती सन्धि भनेर समेत चिनिन्छ। बेत्रावर्ती सन्धि विक्रम सम्वत 1849 मा बेत्रावती त्रिशुली नदीको किनारमा नेपाल, तिब्बत र चीन युद्धको अन्त्य गर्न भएको नेपाल र भोटबीचको सन्धि हो। बेत्रावती सन्धिका प्रमुख धाराहरू यस्ता रहेका छन्। नेपाल र भोटबीच सदाकाल भातृत्व सम्बन्ध कायम गर्ने र आपसी मतभेदको समाधानका लागि लासा स्थित चिनिया अम्बालाई अनुरोध गर्ने। नेपालले चिनिया सम्राट समक्ष प्रत्येक 5 वर्षमा उपहार पठाउने, नेपालबाट जाने आउने व्यवस्था चीनबाट हुने र चीनबाट पनि उपहार पठाउने, नेपाल र भोटको सिमाना चिनिया अधिकारीहरूले निर्धारण गर्ने, नेपालमा तेस्रो मुलुकबाट आक्रमण भएमा चीनले नेपाललाई सहयोग गर्ने, नेपालले डिगर्चा मोडबाट लुटेर ल्याएको सम्पत्ति फिर्ता गर्ने तथा श्यामर्प लामाका वस्तुहरू र नोकर चाकर भोटलाई बुझाउने। नेपालले सन् 1789 को सन्धि तथा मुद्रा सम्बन्धी सुविधाको दाबी गर्न नपाउने। त्यसपछि श्यामर्प लामालाई नेपालले बुझाउनु पर्ने भएपछि उनले आत्महत्या गरे। नेपाल भोट सम्बन्ध झनै जटिल बन्यो। नेपालले श्यामर्प लामाको शव भोटलाई बुझायो। नेपाल चीनको संरक्षित राज्य सरह भयो। नेपालको सिक्का, टक, मुद्रा अब भोटले नचलाउने भएपछि नेपाललाई ठूलो आर्थिक क्षति भयो। बहादुर शाहको पतन भयो। नेपालको एकीकरण अभियानमा धक्का पर्यो। उक्त सन्धि नेपालको पक्षमा थिएन। यसले नेपाल र तिब्बत बीचमा अर्को पटक पनि युद्ध निम्त्याउने खतरा थियो। त्यस्तै भयो राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा। प्रधानमन्त्रीको रोलक्रम बचाउने राणाका प्रथम प्रधानमन्त्री जङ्गबहादुरको उदयपछि नेपालको राजनीतिक स्थायित्व पाइरहेको अवस्था थियो। जङ्गबहादुरले आफू शक्तिमा आएपछि सेनाको निरन्तर विकासमा लागे र उनले मानसिक रूपमा तिब्बतसँग लडाईँका लागि तयारी गर्न थाले। किनभने दोस्रो नेपाल तिब्बत चीन युद्धपछि भएको बेत्रावर्ती सन्धि अपमानपूर्ण र नेपालका लागि अहितकारी थियो। जङ्गबहादुर नेपालको राष्ट्रिय गौरव फर्काउन चाहन्थे। चिनिया र ब्रिटेनमा राख्ने कार्यमा सफल भइसकेपछि जङ्गबहादुरले 14,000 सेना भर्ती गरे। त्यस्तै गरी 80 वटा 12 पाउन्डका तोपहरू, 24 वटा 6 पाउन्डका तोपहरू र थुप्रै संख्यामा पहाडी मोटर्सहरू, वेजार्सहरूको व्यवस्था गरियो। देशको सुरक्षाका लागि भन्दै 12,000 सेना छुट्याई पश्चिम र पूर्वी कमान्डिङ जर्नेलहरूलाई 5,000 थप सेना तयार गर्न भनियो। थुप्रै प्राविधिकहरूलाई काम लगाई बन्दुक, गोली, युद्ध सामग्री बनाइयो। हरेक लडाकु सैनिकलाई बख्खु तथा दोचाको व्यवस्था गरियो। नेपाल ब्रिटेन युद्धपछि यो नै नेपालको सबभन्दा ठूलो युद्धको तयारी थियो। जुम्ला, धनकुटा लगायतका ठाउँहरूमा नयाँ सुरक्षा चौकीहरूको स्थापना गरी शाही नेपाली सेनाका जवानहरू तैनात गरियो। त्यसपछि नेपालले तिब्बतलाई एक पत्र पठाउँदै ताक्लाङकोट, कुती र केरुङको क्षेत्र नेपाललाई फर्काउन, नेपाली व्यापारीहरूले बिहोर्नु परेको घाटा बापत 1 करोड चाँदीका सिक्का दिन माग गर्यो। तिब्बतले यो प्रस्ताव अस्वीकार गरेपछि जङ्गबहादुर राणाले सन् 1855 को मार्चमा युद्धको घोषणा गरे। केरुङ अभियानको नेतृत्व बमबहादुर कुँवरले 25,728 सेनाका साथ गरे भने कुती अभियानको नेतृत्व धीर शमशेरले 4,678 शाही नेपाली सेनाको साथमा गरे। मुस्ताङबाट कृष्णध्वज कुँवरले 2500 सेनाका साथमा अगाडि बढे। त्यस्तै गरी ओलाङचुङ गोलातर्फको नेतृत्व 2000 सेनाका साथ पृथ्वीध्वज कुँवरले गरेका थिए। त्यस्तै गरी भोटतर्फका सेना नायक सेथ्या काजी थिए। उनीसँग 50,000 सेना रहेको थियो। तिनीहरूमध्ये 8,000 दिगर्चा मोर्चामा तैनात थिए भने 40,000 टिङ्कर क्षेत्रमा तैनात थिए। कुनै लडाईँ बिना नै नेपाली सेनाले केरुङ कब्जा गर्यो। तर तिब्बती तामाङ शेर्पाहरू आफू अनुकूलको ठाउँमा लड्नका लागि ठूलो शक्तिका साथ बसिरहेका थिए। जब नेपाली सेनाले त्यो कुरा थाहा पाए त्यसपछि जङ्गबहादुरले थप ठूलो तोपसहित जगत शमशेर तथा कर्णेल भक्तजङ कुँवरको नेतृत्वमा त्यसतर्फ ठूलो सैन्य पठाए।
त्यसपछि बमबहादुरले कुकुरघाट सजिलै पार गरे। 10 दिनदेखि झाङ क्षेत्रमा लडाईँ चलिरहेकै थियो। थुप्रै तिब्बती शेर्पा तामाङ सेना मारिए र अन्त्यमा आत्मसमर्पण गरे। उच्च पहाडको टुप्पोमा रहेको र तुरुन्तै शत्रुले चाल पाउन नसकिने गुनागढीमा 6500 को मजबुत तिब्बती सैनिक टोली थियो। जब नेपाली गढीको नजिक पुगे तिब्बतीहरूले फायर खोले। अत्यन्त चिसो जलवायु साथै ठूलो हिमपात परिरहेको थियो। तिब्बती तथा थुप्रै नेपाली सैनिकहरू उक्त युद्धमा मारिए। अन्तमा दुई छुट्टै दिशाबाट आक्रमण गरेपछि नेपाली सेना युद्ध जित्न सफल भयो र त्यस युद्धमा थुप्रै युद्धबन्दीको रूपमा समेत समातिए। अर्को लडाईँ झुङगढीमा भयो। अत्यन्त कडा चट्टानले बनेको पहाडमा त्यो गढी थियो। त्यहाँ 10,000 सम्म सेना राख्न सक्ने व्यवस्था थियो। त्यहाँ चाहिँ त्यसबेला 6,000 तिब्बती सेना त्यसको सुरक्षाका लागि बसेका थिए। त्यहाँ पनि नेपालीहरूका लागि प्रतिकूल जलवायु थियो। थुप्रैचोटि नेपालीहरूले गढी कब्जा गर्ने प्रयास गरे। अन्तमा 1721 तिब्बती मारिएपछि 1100 युद्धबन्दी भएपछि लडाईँ सकियो। त्यो लडाईँमा 372 नेपालीले पनि वीरगति प्राप्त गरेका थिए। अर्कोतर्फ कुती क्षेत्रमा अगाडि बढेका जनरल धीर शमशेर अप्रिल 1855 मा चुसानको लडाईँको सामना गरे र कुती कब्जा गरियो। उनले तिब्बत पस्नु अगाडि दुगुनामा किल्ला बनाए। त्यस्तै गरी लिस्ती गाउँ जहाँबाट लजिस्टिक सपोर्ट पठाइएको थियो त्यसलाई पनि सुरक्षित बनाए। सोना गुम्बा एक मजबुत किल्ला थियो जहाँ 8000 तिब्बतीहरू तोपसहित बसेका थिए। त्यहाँ धीर शमशेरले अचानक आक्रमण गरे। दुवै तर्फका धेरैको ज्यान गयो। साह्रै गाह्रोसँग नेपालले उक्त लडाईँ जित्यो। त्यसपछि तिब्बतीहरू पछाडि हट्न थाले। लडाईँभन्दा सन्धिको कुरा गर्न थाले। एक चिनियाको नेतृत्वमा एक कूटनीतिक मिसन 13 अगस्त 1855 मा कुराकानी गर्न काठमाडौँ आयो, तर सहमति हुन सकेन। त्यसबेला नेपाली सेना तिब्बतमै थिए। अर्को बैठक सिकारजोङमा बस्यो। तिब्बतसँग नेपालले 9 लाख रुपैयाँ युद्धको क्षतिपूर्ति माग्यो। तिब्बतले तिर्न इन्कार गर्यो, तर नेपाली सेना फिर्ता गर्नुपर्ने कुरा गर्यो, किनभने उनीहरू ठूलो सेना पुनर्गठन गर्दै थिए। अन्ततः 1 नोभेम्बर 1855 मा तिब्बतीहरूले 15,000 सेनाका साथ नेपालीहरूको कुती पोजिसनमा ठूलो प्रत्याक्रमण सुरु गरे। नेपालीहरूका लागि यो अचानक आक्रमण थियो। नेपाली सेना अन्ततः 1 नोभेम्बर 1855 मा तिब्बतीहरूले 15,000 सेनाका साथ नेपालीहरूको कुती पोजिसनमा ठूलो प्रत्याक्रमण सुरु गरे। नेपालीहरूका लागि यो अचानक आक्रमण थियो। नेपाली सेना दुगुनागढी तथा लिस्ती फर्क्यो। त्यसपछि तिब्बतीहरूले अर्को अचानक प्रत्याक्रमण झुङमा पनि गरे, तर कर्णेल प्रीतम कुमार राणा आफ्नो स्थानमा डटेर रहे। जङ्गबहादुर राणाले जब यो खबर पाए अनि थप सेना झुङ र कुती दुवैतर्फ पठाए। धीर शमशेरले पुनः चारैतिरबाट आक्रमण सुरु गरे। नेपालीहरूले पुनः दुवै ठाउँमा युद्ध जिते। त्यसपछि नेपाली अभियान रोक्न तिब्बतीहरू सन्धि गर्न राजी भए र तिब्बतीहरूको एक टोली नेपालको राजधानी काठमाडौँ आइपुग्यो। जनवरी 1856 मा 1 महिनापछि थापाथली सन्धिमा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा र तिब्बतका कोलान सत्रद्वारा हस्ताक्षर गरियो, जुन सन्धि धेरै हदसम्म बेत्रावर्ती सन्धिभन्दा नेपालको पक्षमा छ। थापाथली सन्धि तिब्बत र नेपाल अधिराज्य बीचमा भएको सन्धि हो, जुन नेपालको थापाथली दरबारमा भएको थियो। विक्रम सम्वत 1912 पुसमा तिब्बती प्रतिनिधि काठमाडौँ आएपछि सन्धि वार्ता सुरु भएको लामो छ। विक्रम सम्वत 1912 पुसमा तिब्बती प्रतिनिधि काठमाडौँ आएपछि सन्धि वार्ता सुरु भएको लामो छलफलपछि प्रतिनिधि मण्डल बीचमा विक्रम सम्वत 1912 चैत्र 8 मा थापाथली दरबारमा सन्धि गरियो। यही सन्धिलाई थापाथली सन्धि भनेर चिनिन्छ। यस सन्धिबाट विक्रम सम्वत 1912 अथवा जुन 1856 मा तिब्बतले क्षतिपूर्ति स्वरूप नेपाललाई 2,33,000 प्रदान गर्यो। उक्त सन्धिमा निम्नलिखित कुराहरू समेटिएको थियो। तिब्बत सरकारले नेपाल सरकारलाई वर्षेनी 10,000 रुपैयाँ बुझाउनु पर्नेछ। तिब्बत र नेपाल चिनिया सम्राटलाई सम्मानका साथ मान्छन्। तिब्बतमाथि कुनै तेस्रो पक्षबाट आक्रमण भएमा नेपाल सरकारले तिब्बत सरकारलाई सहयोग गर्नेछ। यदि नेपालमा आक्रमण भएको खण्डमा तिब्बत सरकारले नेपाली धनजनको रक्षा गर्नेछ तथा सुरक्षित स्थानमा सार्नेछ। यसको परिवहन खर्च पहिलो 2 महिना तिब्बत सरकारले बिहोर्नु पर्नेछ र त्यसपछि नेपाल सरकारले बिहोर्नेछ। नेपाल तथा तिब्बत बीचको व्यापारमा तिब्बत सरकारले नेपाली उत्पादनमा कुनै भन्सार लगाउने छैन। साथै यस सन्धिभन्दा अघि लगाएका भन्सार पनि निनाहा गरिनेछ। तिब्बत सरकारले नेपालका सम्पूर्ण युद्धबन्दी र हतियारहरू बुझाउनु पर्नेछ। साथै नेपाल सरकारले पनि युद्धको समयमा लिएका युद्धबन्दी तथा याकहरू बुझाउनु पर्नेछ। नेपाली व्यापारीको रेखदेखका लागि अब उपरान्त नेपाल सरकारको प्रतिनिधिको रूपमा नायकको सट्टामा भारदार नियुक्ति हुनेछ। तिब्बतमा व्यापार गर्न सबै नेपालीहरूलाई बिना रोकटोक अनुमति हुनेछ। सशस्त्र सैनिक बाहेक सबै नेपालीहरूलाई तिब्बतमा स्वतन्त्रपूर्वक हिँडडुल गर्न अनुमति हुनेछ। नेपाली प्रतिनिधिले तिब्बतको आन्तरिक मामिलामा कुनै हस्तक्षेप गर्ने छैन। साथै नेपालभित्रको कुनै विवादमा तिब्बत सरकारको हस्तक्षेप हुने छैन। तर तिब्बत र नेपाल बीचको विवादका लागि विवाद समाधानका लागि दुवै सरकारले एक प्रतिनिधि नियुक्ति गर्नेछ। यदि कुनै अपराधी एक देशबाट उम्केर दोस्रो देशमा गएर बसेमा दोस्रो देशले सो अपराधी सम्बन्धित सरकारलाई सुम्पिनु पर्नेछ। यदि कुनै देशको नागरिकले अर्को देशको नागरिकको चोरी गरेमा सो देशले पीडितको सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था र अपराधीलाई सजायको व्यवस्था गर्नुपर्नेछ।
त्यसपछि तिब्बत सरकारले प्रत्येक वर्ष नेपाल सरकारलाई 10,000 रुपैयाँ प्रदान गर्दै आएको थियो। त्यसपछि तिब्बत सरकारले प्रत्येक वर्ष नेपाल सरकारलाई 10,000 रुपैयाँ प्रदान गर्दै आएको थियो। त्यसपछि तिब्बत सरकार 2006 पछि जनवादी गणतन्त्र चीन सरकारले नेपाललाई 100 वर्षसम्म 2012 सम्म वर्षेनी 10,000 रुपैयाँ बुझाउँदै आयो। प्रधानमन्त्री चन्द्र शमशेरको पालामा ग्याल्पो काण्डले पुनः नेपाल भोट युद्ध हुन लागेको थियो। प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1986 श्रावण 16 गते ग्याल्पो शेर्पाले लासा स्थित नेपाली वकिल कार्यालयमा शरण लिएका थिए। 1986 भदौ 12 गते भोटको दलबलले निज ग्याल्पोलाई नेपाली वकिल कार्यालयभित्र पसी लुटेर अपहरण गरी लग्यो। नेपाली वकिल कार्यालयभित्र 1300 सशस्त्र सिपाहीहरूले पसी मान्छे अपहरण गर्नु भोट सरकारको ठूलो बोल थियो। त्यसैले नेपाल र भोट बीचमा युद्धको तयारी हुन थाल्यो। तर विक्रम सम्वत 1986 कार्तिकमा भोटले नेपाल सरकारसँग आफूले भूल गरेको स्वीकार गरी माफी पत्र पठायो। माफी माग्ने बिन्ती पत्र आए पनि आधिकारिक माफी पत्र नआउँदै श्री 3 चन्द्र शमशेरको मृत्यु भयो। अन्त्यमा विक्रम सम्वत 1886 मार्गमा चन्द्र शमशेरको मृत्युपछि 1986 भदौ 12 गते भोटको दलबलले निज ग्याल्पोलाई नेपाली वकिल कार्यालयभित्र पसी लुटेर अपहरण गरी लग्यो। नेपाली वकिल कार्यालयभित्र 1300 सशस्त्र सिपाहीहरूले पसी मान्छे अपहरण गर्नु भोट सरकारको ठूलो बोल थियो। त्यसैले नेपाल र भोट बीचमा युद्धको तयारी हुन थाल्यो। तर विक्रम सम्वत 1986 कार्तिकमा भोटले नेपाल सरकारसँग आफूले भूल गरेको स्वीकार गरी माफी पत्र पठायो। माफी माग्ने बिन्ती पत्र आए पनि आधिकारिक माफी पत्र नआउँदै श्री 3 चन्द्र शमशेरको मृत्यु भयो। अन्त्यमा विक्रम सम्वत 1886 मार्गमा चन्द्र शमशेरको मृत्युपछि उनका उत्तराधिकारी भीम शमशेरको शासनकालमा विक्रम सम्वत 1986 माघमा भोटबाट माफी मागेको सक्कल पत्र आयो। तापनि नेपालले चाहेको जस्तो व्यवहार भने पूरा गरिएको थिएन। यसरी प्रधानमन्त्री चन्द्र शमशेरको पालामा ग्याल्पो काण्डले पुनः नेपाल भोट युद्ध हुन लागेको थियो। तर अङ्ग्रेजको मध्यस्थतापछि सो युद्ध टर्यो। यसरी पटक पटक नेपाल र तिब्बत बीचमा युद्ध भएको थियो।